पार्टी स्टाइल चिकन करी आज म हजुरहरूलाई हरितालिका तीजको दहरको रूपमा एकदम स्पेशल र फरक तरिकामा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हुन त चिकन करी हामी सबैले बनाएर खाएका नै हुन्छौँ, तर आजको चिकन करी एकदम विशेष रहनेछ। यो एकदमै स्पेशल टेस्टमा तयार हुँदैछ र घरमै पाइने सामग्रीहरूबाट यसलाई मैले एकदम स्पेशलसँगले तयार गर्दैछु। हजुरहरूलाई बेसिक कुकिङ नै आउँदैन भने पनि सजिलैसँगले तयार गर्ने सकिने किसिमले मैले देखाउँदैछु है। 4 चम्चा दहीमा मैले यसरी आधा चम्चा जति रातो धुलो खुर्सानी राखेँ, आधा चम्चा जति नुन राखेँ र त्यसपछि बेसार आधा चम्चा राखेँ र धनियाँको धुलो 1 चम्चा राख्दैछु। हजुरहरूलाई नुन खुर्सानी आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। नुन र खुर्सानी अलिक चर्को चाहिन्छ भने 1-1 चम्चा नै युज गर्न सक्नुहुन्छ। यसलाई मजाले फिट्नु होला है। र हामीले चाहिँ यसलाई चाहिँ खास गरेर आधा केजी चिकनलाई म्यारिनेट गर्नको लागि बनाउँदैछौँ। यो पेस्ट चाहिँ आधा केजी चाहिँ मैले बोन भएकै चिकन लिएकी छु र यसलाई म म्यारिनेट गर्दैछु। विशेष गरेर चिकनलाई दहीसँग म्यारिनेट गर्दाखेरि एकदमै जुसी बन्छ र एकदमै टेस्टी बन्छ। र यसमा मैले आधा जति कागतीको रस पनि राखेँ। हजुरहरूलाई स्पाइसी मनपर्छ भने एउटा सिङ्गै कागतीको रस राख्न सक्नुहुन्छ। मजाले समय दिएर यसलाई 5 मिनट जति चाहिँ मोल्नुपर्छ है पार्टी स्टाइलमा तयार गर्नको लागि। र यसलाई मिठो बनाउनको लागि कम्तीमा पनि 1 घन्टा हामीले म्यारिनेट गरेर यत्तिकै छोड्नुपर्छ। र हजुरहरूसँग इनकेस समय छ भने चाहिँ 1 रात अगाडि नै फ्रिजमा राखेर छोड्नुभयो भने अझै टेस्टी बन्छ यो चाहिँ। त्यसपछि मैले एउटा कराईमा 2वटा चाहिँ अलैँची, 4वटा सुकमेल, 4वटा ल्वाङ, साथसाथै 7वटा कालो मरिच, लामो मरिच भन्छौँ, हजुरहरूलाई के भन्नुहुन्छ यसलाई चाहिँ लामो मरिच 1 टुक्रा र यसरी जिरा चाहिँ आधा चम्चा राखेँ मैले। मलाई एक्ज्याक्ट नाम चाहिँ थाहा भएन है साथीहरू। यो लामोवाला मरिचको चाहिँ यसलाई एकैछिन हामी भुट्नुपर्छ। यसरी कुनै पनि चिकन करीमा चाहिँ यसरी भुटेको मसला चाहिँ यसरी हामीले खलमा लस पिस्दाखेरि एकदम मिठो हुन्छ। एकैछिन 2 मिनट सेलाउन दिनुहोला र 2 मिनटपछि एकदमै क्रन्ची भइसकेपछि पिस्न सजिलो हुन्छ। मजाले पिस्नु होला। र कुनै पनि चिकन करीमा यसरी भुटेर पिसेको मसला हाल्दा त त्यसको टेस्ट यति बढ्छ कि यति मिठो हुन्छ कि हजुरहरूलाई बयान गर्नै सक्दिनँ म चाहिँ। वाउ। अब यसपछि चाहिँ मैले भेजिटेबल्सहरू काट्दैछु र 2वटा हरियो खुर्सानीलाई काटेँ मैले। कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। यो एकदम पिरोवाला खुर्सानी हो र म्यारिनेट गर्दाखेरि पनि खुर्सानी राखेकी थिएँ, त्यही भएर 2वटा युज गरेँ। पिरो खानुहुन्छ भने 3-4वटासम्म पनि युज गर्न सक्नुहुन्छ। गुलबिडा चाहिन्छ 2वटा। गुलबिडा राख्दाखेरि सधैँ रातो र पाकेकोवाला नै राख्नु होला है साथीहरू, नत्र चाहिँ चिकन करी खासै मिठो बन्दैन। गुलबिडाको क्वालिटी अनुसार पनि पार्टी स्टाइल चिकन करी कतिको टेस्टी हुन्छ भनेर निर्धारण गर्छ। त्यसपछि प्याजलाई काट्दैछु मैले। सकेसम्म मसिनोसँगले काट्नु होला, जुनै सेपमा काट्नु भए पनि हुन्छ। मैले चाहिँ यस्तो लाम्चो आकारमा काटेँ। त्यसपछि हामीलाई मेन चाहिने भनेको लसुन अदुवा हो। 4वटा लसुनलाई चाहिँ मैले मजाले कुटेँ यसरी। पुरै धुलो पिठो चाहिँ भइराख्नु पर्दैन है। र त्यसपछि मैले यसरी तेल 4 चम्चा राखेँ, तोरीको तेल। सकेसम्म तोरीको तेलमा नै बनाउनु होला, एकदम टेस्टी हुन्छ। तेजपत्ता 1 राखेँ र अघि काटेको चाहिँ यो जुन हरियो खुर्सानी छ त्यसलाई म तेलमा पुर्याउँदैछु। र खास गरेर यो हरियो खुर्सानी एकदम पाकेको हरियो खुर्सानी चाहिँ यसरी तेलमा पुर्याउँदाखेरि तेलमा एकदमै मिठो फ्लेभर जान्छ र हाम्रो चिकन करी अझै टेस्टी हुन्छ र टेस्ट इन्हान्स हुन्छ। यो अघि कुटेको लसुनलाई पनि राखेँ। एकदम मजाले यसलाई पनि फ्राई गर्नुहोला। लसुनलाई धुलो पिठो बनाइराख्नु पर्दैन, हल्का थिचे मात्रै पुग्छ है। यसरी मजाले मैले तेलमा पुर्याउँदैछु। ओभर कुक चाहिँ नगर्नुहोला, हल्का गोल्डन ब्राउनसम्म मात्रै गर्ने हो। मसलाहरूलाई ओभर कुक गऱ्यौँ भने पनि मिठो हुँदैन। र त्यसपछि प्याजलाई राख्दैछु र त्यसपछि गोलभेडालाई पनि राखेँ। यसलाई पनि मजाले हामीले भुट्नुपर्छ। र विशेष गरेर पार्टी स्टाइल चिकन करी हजुरहरूले तीजको दरमा चाहिँ खान सक्नुहुन्छ। खाना, रोटी, नान, परोटा जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ। यो चाहिँ एकदमै सिग्नेचर रेसिपी हो भन्दा पनि फरक पर्दैन। मलाई चाहिँ एकदमै यो तरिकाबाट बनाउँदा मनपर्छ। र यसरी गोल्डन ब्राउन पुरै भइसकेपछि मैले चाहिँ हामीले जुन म्यारिनेट गरेको चिकन छ त्यसलाई राख्दैछौँ। यसलाई मजाले फ्राई गर्नुपर्छ है।
अहिले कोरोनाको समय भएकोले पनि माछा एकदम राम्ररी पकाएर खानुपर्छ, त्यही भएर यसलाई मजाले भुट्दैछौँ हामी यसरी। र म्यारिनेट गरेको चिकन भएकोले चाहिँ भित्रैसम्म मसला गएर यो एकदमै टेस्टी हुन्छ र एकदमै फ्लेभर पनि राम्रो दिन्छ। एकैछिन छोप्नु होला है। 5 मिनट चाहिँ मैले हाई फ्लेममै पकाउँदैछु र 5 मिनट भइसकेको छ र अर्को 5 मिनट चाहिँ मिडियम फ्लेममा पकाउनुपर्छ। थोरै धनियाको पत्ताहरू पनि राखेँ। लगभग 5 मिनट मिडियम फ्लेममा पकाउँछौँ। यसरी आगोको आँच मिलाएर पकाउँदाखेरि चाहिँ नपाक्ने भन्ने पनि हुँदैन। र यतिको भइसकेपछि चाहिँ अब लास्टको 5 मिनट एकदमै सानो आँचमा पकाउँछौँ। साथीहरू मैले चाहिँ सुरुको 5 मिनट एकदम हाई फ्लेममा पकाएँ, त्यसपछि चाहिँ मिडियम फ्लेममा 5 मिनट पकाएर लास्टको 5 मिनट एकदमै लो फ्लेममा फ्राई गर्दैछु। टोटल 15 मिनट मैले यसलाई मजाले पकाइसकेकी छु र यो यस्तो भइसकेको छ। र लास्टमा धनियाको पत्ता पनि राखेँ र एकदम सजिलैसँगले तयार भइसकेको छ। हेर्नुहोस् है, वाउ कस्तो खाउँ लाग्दो तरिकामा तयार भएको। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है। ल म चाहिँ एकचोटि यसलाई टेस्ट पनि गर्ने कोसिस गर्दैछु कस्तो बन्यो भनेर। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाउ एकदमै टेस्टीसँगले तयार भइसकेको छ। र हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। र थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। स्टे सेफ एन्ड ह्याप्पी। बाई बाई।